सबैजनालाई स्वागत गर्न चाहन्छु आज नेपाल भर्सस पपुवा न्युगिनीको कुरा गर्ने हो भने नेपालले सुरुमा टस हारेर ब्याटिङ गरेको थियो नेपालको लागि कुशल भुर्तेलले 39 बलबाट 59 रन बनाए विनोद भण्डारीले 27 रन बनाए दुईटा चौका एक छक्का छ विनोद भण्डारीको नाममा भने त्यस्तै कुशल भुर्तेलको नाममा 4 चौका र 4 छक्का थियो उनले भने केही बेर टिकेर खेलेका थिए रोहित पौडेल आज 1 रनमा आउट भए आरिफ शेख 4 रनमा आउट भए एउटा चौका हिर्काएका थिए आरिफ शेखले सन्दीप जोराको कुरा गर्ने हो भने 26 बलबाट 56 रन बनाए आज आफ्टर लङ टाइम सन्दीप जोराले राम्रो खेल्दा 3टा चौका र 4 छक्का हिर्काएका थिए गुलशन झाले नट आउट 12 बलबाट 15 रन बनाउँदा एउटा छक्का हिर्काउन पुगे त्यस्तै लोकेश बहादुर बम लोकेश बमले 2टा छक्का हिर्काएका थिए 6 बलबाट 14 रन हिर्काउँदै उनी रन आउट हुनभन्दा अगाडि एउटा फिनिशिङ रोल खेलेका थिए भने विवेक यादवले पनि आज राम्रो खेले आज हाम्रो रोहित पौडेल र आरिफ बाहेक अरू सबै इभन यङ्स्टरहरूले पनि आज राम्रो ब्याटिङ गरेर देखाएका थिए फिनिसिङ रोलमा लोकेश बम गुलशन झा विवेक यादव सन्दीप जोराले राम्रो गरेका थिए विवेक यादवले 4 बल सामना गर्दा अन्तिम ओभरमा 3टा छक्का लगाइदिएका थिए उनले र बलिङबाट पपुवा न्युगिनीको हेर्ने हो भने नसाइना पोकानाले एउटा विकेट जोन करिकोले एउटा विकेट र नर्मन भन्नुले एउटा विकेट निकालेका थिए उनीहरूको इकोनोमी भने खराब रहेको छ 9 भन्दा माथि छ नर्मन भन्नुको त 14 रन 14.50 को रहेको छ त्यसपछि आसाद भाला जो कप्तान रहेका छन् 3 ओभरबाट 18 रन खर्चेर 2टा विकेट निकालिदिए यो चाहिँ यो पपुवा न्युगिनीको लागि आज सबसे सफल भएको खेलाडी बलरबाट आसाद भाला कप्तान अफ पपुवा न्युगिनी र फलोअप विकेट्सबाट हेर्ने हो भने नेपालले 64 यस 64 रनको ओपनिङ पार्टनरसिप 7.3 विनोद भण्डारी आउट भए रोहित पौडेल र आरिफ शेख पनि छिट्टै आउट भए त्यसपछि 50 रनको पार्टनरसिप बन्यो कुशल भुर्तेल त्यहाँनिरबाट आउट भएका थिए 4 विकेटको रूपमा सन्दीप जोराले 160 रन बनाउँदा आफ्नो विकेट गुमाएका थिए र लोकेश बमले 177 रन हुँदाखेरि पार्टनरसिप चार्टबाट हेर्ने हो भने सुरुमा 64 त्यसपछि 1 रनको त्यसपछि 5 रनको कुशल भुर्तेल र सन्दीप जोराबीच 50 रनको पनि पार्टनरसिप बनेको देख्न सकिन्छ कुशल भुर्तेलले चाहिँ 2 पार्टनरसिप चाहिँ अर्धशतक के बनाउनको लागि आफूले पनि अर्धशतक पनि हिर्काए त्यसमा कन्ट्रिब्युसन दिए सन्दीप जोरा र गुलशन झा बीच 20 बलबाट 40 रनको पार्टनरसिप बन्यो लास्टतिर देख्न सकिन्छ 17 रनको पार्टनरसिप 8 बलबाट अनि गुलशन झाले पनि 6 बलबाट 21 रनको त्यो पार्टनरसिप लास्ट ओभरमा भन्दा गुलशनले 2 बलबाट 2 रन अनि विवेक यादवले 4 बलबाट 19 रन बनाएर यसरी खेलेका थिए यसरी देख्न सकिन्छ साथीहरू नेपालको पार्टनरसिप चाहिँ बनेको चाहिँ देख्न सकिन्छ यो चाहिँ रह्यो हाम्रो पहिलो इनिङको कुरा अब दोस्रो इनिङ नेपालले 199 रनको टार्गेट दियो उनीहरूलाई नेपालले 199 टार्गेट दिइसकेपछि पपुवा न्युगिनीको लागि टोनी हुरा र शशी बाउ आज ओपनिङमा आए ओपनिङमा आएको टोनी हुर्रा भने 6 बलबाट 13 रन बनाएर आउट भए तर एउटा पार्टनरसिप उनीहरूले बनाउन खोज्दै थियो एकदमै एग्रेसिभ थिए 6 बलबाट 13 रन शेषे बाउले पनि 13 बलमा 21 रन 2टा चौका एक छक्का एक छक्का एक छक एक चौका यसरी दियो टोनी हुरा र शेषे बाउले कन्ट्रिब्युसन त गरेका थिए सुरुवातमा र रनआउट भएका थिए शेषे बाउ दोस्रो विकेटको रूपमा लगत्तै रोहित पौडेलले यहाँनिरबाट बलिङ गर्दाखेरि आसाद भाला कप्तान रहेका छन् 11 बलबाट उनले 9 रन बनाउँदा एउटा चौका हिरीले चाहिँ 19 बलमा 28 रन बनाए सम्भवतः आजको लागि टप स्कोरर अफ पपुवा न्युगिनी एउटा चौका र 2टा छक्का लगाइदिए लेगासियाकाले 5 रन बनाए 9 बलबाट भुर्तेलले सबै विकेट्सहरू निकालेका छन् पछाडितिर चार्ल्स एमिनीले पनि आकाशचन्दको बलमा बोल्ड आउट हुनभन्दा अगाडि 9 बलबाट 9 रन त्यस्तै किप्लिन डोरीका विकेट किपरले 8 रन बनाए एउटा चौका नर्मन भन्नुवालाई चाहिँ भुर्तेलले पहिलो बलमा बोल्ड गरिदिएका थिए त्यही भएर पनि आज यो भन्नुवा चाहिँ एकदमै हिटर रहेको छ यो टिक्न सकेन पहिलो बलमा नै बोल्ड आउट भयो नसाइना पोकानालाई गुलशन झाले रोहित पौडेलबाट अघि भर्खरै क्याच आउट गराउँदा 10 बलबाट 12 रन यसरी उसले हिर्काएको थियो छक्का लगाइदिएको थियो गुलशन झाको अघिल्लो बलमा छक्का र अर्को बलमा क्याच आउटको रूपमा आउट भएको थियो जोन करिको भन्ने खेलाडी लास्टमा रनआउट हुँदाखेरि लास्ट विकेटको रूपमा 7 बलबाट 2 रन र ज्याक गार्डनर भन्ने खेलाडीले चाहिँ खाता खोल्न सके